जहाँ पाए त्यही जसको पाए त्यसको पेन ड्राइभ छिरिया छ हेर भाइरस पस्यो केटीले भन्छ अनि स्क्यान गरिदेऊ न त केटाले स्क्यान होइन तँलाई त फर्मेट गर्ने बेला भइसकेछ ट्रोलहरू आउनु थाल्यो अब पालो स्ट्यान्ड अप कमेडियनको फेरि यो रुल नीति नियम बनाउनेहरू नै स्ट्यान्ड अप कमेडियनहरू छन् क्या अब सृष्टिको यत्रो यत्रो सबैलाई थाहा छ नि त्यो डाइलग त्यो टुट त लास्ट राम्रो रहेछ नि यार तिमी धेरै टुट नहर है तिम्रो टुट त लास्ट सानो यार स्टडी इन अस्ट्रेलिया बाबा एडुकेशन कन्सल्टेन्सी सूर्यविनायक भक्तपुर स्टडी अब्रोड ब्रोड विजन एडुकेशन फाउन्डेसन सूर्यविनायक भक्तपुर भयो भयो बिहान एउटा केटीसँग च्याट गरिरहेको थिएँ क्या के गरेर आयो भनेर लेखा होइन म भोइस हेरिरहेको अरे क्या अनि तिमी भने म चाहिँ फिल्म सुनिरह भन्दै फेरि केटीहरू यस्तो हुन्छ नि होइन अब कहिलेकाहीँ आफ्नो भिडियो आउँछ युट्युबमा होइन यसो हेर भनेर लिङ्क दिन्छु नि होइन अनि म अहिले मोबाइलबाट होला अरे ए मोबाइलबाट ए म चाहिँ क्यालकुलेटरबाट भनिदिन्छु क्या मोबाइलबाट चाहिँ हेर्न नमिल्ने हो र अजिब छ अब हिजोको दिनमा चाहिँ होइन यो सोको डिरेक्टर रूपेश अनि हाम्रो स्क्रिप्ट राइटर सबिन अनि म हामी तिनजना बसिरहेको थियौँ क्या लाइक अब भोलि त पर्फर्मेन्स गर्नै पर्छ अब लाफमान्डुले ल जसरी हुन्छ यु ह्याभ टु डु भनिसकेको छ होइन अब के चाहिँ गर्ने त भनेर चाहिँ स्क्रिप्ट लेखिँदै थियो होइन ठ्याक्क लास्ट स्टेज भइसकेको थियो क्या त्यसपछि न्युज सुन्यो क्या ल दुर्गिसको गीत हटाइयो भन्न थाल्यो त्यसपछिको केस निस्क्यो भिटेनले होइन शाहरुख खानलाई लोन दिएको आरोपमा समायो अरे अजिब अजिब क्या अब फलानुको गीत लाँदैछ अरे यो लाँदैछ अरे उहाँ लाँदैछ अरे ट्रोलहरू आउनु थाल्यो अब पालो स्ट्यान्ड अप कमेडियनको आज पर्फर्मेन्स छ मुटु ढुकढुक भइरहेछ के गर बोल्ने है टपिक बनाइयो त्यसपछि कन्टेन्ट बनाइयो स्क्रिप्ट लेखियो तर अब बोल्ने के यहाँ बोल्यो भोलि पुलिस थानामा लग्यो भने के गर्ने रिस्क छ त्यहाँ पनि स्ट्यान्ड अप भने त्यही त फेरि यो रुल नीति नियम बनाउनेहरू नै स्ट्यान्ड अप कमेडियनहरू छन् क्या अब सृष्टिको यत्रो यत्रो सबैलाई थाहा छ नि त्यो डाइलग होइन अब अझ कोही को त लाइक बोल्दाखेरि पनि लाइक त्यो आवाजमा हुन्छ नि के बोल्यो होइन जे पाए त्यही बोल्यो नि हुन्छ बिपै हाल्नु नपर्ने आवाज क्या बिप हाल्नै नपर्ने क्या कोही त्यस्तो छ होइन अब कोही चाहिँ कस्तो छ भन्दाखेरि होइन लाइक नीति नियम बनाउने अलिक ठुलो अहोदाको मान्छेहरू होइन अब यो यसरी आर्टिस्टहरूलाई चाहिँ समातेर लैरहेछ होइन अब तपाईँहरूले पनि पुरा झुट बोलिरहनु भएको छ तपाईँलाई चाहिँ कस्तो लागिरहेछ भनेर चाहिँ एउटा पत्रकारले सोध्यो क्या अब त्यो बेलामा एउटा नेताको आन्सर के भयो भन्दाखेरि मलाई चाहिँ भन्ने हामीलाई लागिरहेछ त्यो छ स्टेज त्यहाँबाट अब नीति नियम बन्छ अनि बिचरा आर्टिस्टहरूलाई समाइन्छ है अनि हामी जस्तो स्ट्यान्ड अप कमेडियनहरू अब के बोल्ने बोले कि लग्छ कस्तो खतरा हाँस्दै खत्रे है मान्छे पनि खतरा लान्छ है लान्छ अब अरू भन् अरू कुरा भन्नै मिल्दैन है अब यो नेपाल चाहिँ अब है मलाई त लाग्छ यो पुरै स्वच्छ नेपाल बनाउनुलाई जस्तो लाग्छ क्या हुन्छ नि लाइक जे पाए त्यही भन्नै नपाइने क्या अब होइन अब ऱ्याप हान्दिरहेछ ऱ्याप हान्दा पनि भात गाउँले टोपी लाउने त्यसपछि केटीले गुन्यु चोली लगाएर होइन त्यसपछि अब पुरा देशभक्तिको क्या मेरो देशमा यस्तो छ उस्तो ऱ्यापमा अब ऱ्याप भने त आफ्नो एग्रेसन हो नि होइन आफूलाई मन लागेको कुरा भित्रबाट भन्ने भनेकै त ऱ्याप होइन अब जे पाए त्यही भन्न पाइँदैन हाम्रो धर्म संस्कृति झल्केन अरे अब सारङ्गी बजाएर ऱ्याप हान्ने मिलेन नि कुरो त्यस्तै छ हामी यस्तै त हो नि ब्रोसिस होइन डर लागिरहेछ डर लाइ बोलिरहेको छु क्या अनि अब एक दिन यस्तो दिन आउँछ होइन लाइक फिल्महरूमा हुन्छ नि फिल्ममा अथवा गीतमा जेसुकै होस् न होइन अब अहिलेको जेनेरेसन अझ माथि पुग्दाखेरि त झन् के वर्ड्सहरू आउला अब गीत बन्छ त्यसपछि फिल्म बन्छ होइन
फिल्मको नामै टुट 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 हुन्छ क्या. गीत गाउने मान्छेहरूले पनि क्या टुट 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 गीत क्या. अब अरू लिरिक अब त्यो जे के बोले कि जे पाए त्यही भइहाल्छ, त्यहाँ त्यही भएर बिप राख्दो अरे होइन. फिल्मको डायलग पनि त्यही क्या, कति टुट गरेर आयो भने फेरि अहिले टुट गरिदिन्छु है. तिम्रो टुट त लास्ट राम्रो रहेछ नि यार, तिमी धेरै टुट नगर है, तिम्रो टुट त लास्ट सानो यार. तिम्रो टुट चाहिँ ठुलै छ, टुट छ यार टुट, खालि टुट क्या. भने मतलब त्यस्तो दिन आउन सक्छ क्या, हामी खुलेर केही भन्नै पाउँदैन क्या. गाली गर्दा पनि क्या, त टुट धेर नगर है, त टुटलाई फेरि टुट गरिदिन्छु गाली गर्दा. अझ त्यसलाई अझ के भन्छ अलिकति सभ्य भाषामा क्या, जस्तै अब किनभने अब गाली गऱ्यो भने त्यो त नराम्रो नराम्रो होस् त जेला लर हाल्छ, अलिक राम्रोसँग भन्नु पऱ्यो क्या. ए हजुरले मेरो घरमा चोरी गरिस्यो, अनि हजुरलाई गाह्रो त भएन नि है चोरलाई क्या, किनभने गल्ती गरेको छ नि त आमा. अनि त्यहाँ दराजको साँचो अलिक पर थियो कि, तपाईँले भेट्नु भएन नि, आइसियो न म कफी खानदिएर पठाउँछु, अझ मिल्क कफी. अब कुट्यो भने फेरि नराम्रो केसमा पर फेरि जेल जाला, अजिब छ. अब अलिकति यो टपिकलाई मोडौँ होइन, जे होला होला भनिदिउँ होइन, खासै त्यस्तो त छैन तैपनि. यो अलिकति मैले केटा र केटीकै प्रसङ्ग जोड्न चाहेँ है, टपिक स्टार्टिङ र अहिलेको यो कन्टेक्स त मिलेन, तैपनि यो प्रोफेसनहरू विभिन्न तरिकाको प्रोफेसन हामी गरेर हुन्छौँ होइन, कोही डक्टर हुन्छ, कोही इन्जिनियर हुन्छ होइन, कोही अरू के जे एभ्री प्रोफेसन्स आफ्नो आफ्नो प्रोफेसनमा सबैजना रमाइरह हुन्छ. हरेक प्रोफेसनको मान्छे चाहिँ लाइक डेट त जाला होइन, डेट गास भाइ डी लेखा छ क्या टी सर्टमा, त्यही भएर सोध्या डेट त सबै जाला है. अब विभिन्न प्रोफेसनको मान्छे डेट जाँदा कस्तो कस्तो हुन्छ भन्ने कुरा यसो औँल्याउँ है त. जस्तै इन्जिनियर क्या, इन्जिनियर डेट जाँदा कस्तो होला होइन, केटीले अनि सुन न आज हामी कहाँ जाने नि, पुलमा. मैले बनाएको नि त साथीहरूले सोध्छ क्या, ओहो यार आज त डेट गरेर आइस् नि त, अनि के भयो त भन्छ होइन, उसले के भन्छ थाहा छ, अँ यो जग चाहिँ अर्कैले खन्या रहेछ, मैले चाहिँ पिलर हालिदिएर आएँ. इन्जिनियरको डेट क्या. अब डक्टरको कस्तो हुन्छ, डक्टर डेट गयो केटीलाई भेट्यो आयो, अनि केटाहरूले सोध्छ नि त अनि आजको डेट कस्तो भयो त, आज चाहिँ हट चेक गरेँ, अब नेक्स्ट मिटमा चाहिँ फुल बडी चेकअप डक्टरको. त्यस्तै टेलर क्या, टेलरहरू त अब छुपा रुस्तम हुन्छ नि होइन, राति राति फोन गरेँ सुन न एउटा कुरा भन्छु नि म, अनि सुन न अनि म तिम्रो नेक कति, अनि केटीले भन्दै जान्छ होइन, अनि सुन न तिम्रो ब्रिस्ट, अनि सुन न तिम्रो हिप्स, अनि थाई, केटीले वाट भन्छ होइन, एकदमै केटी चाहिँ पुरा रिसाएर बसिरहेको हुन्छ. भोलिपल्ट के हुन्छ थाहा छ, बिचरा उसले गएर कुर्ता सुरुवाल लगाएर गिफ्ट दिन्छ टेलर. जब आइटीवाला मान्छे चाहिँ डेटमा जान्छ त्यो बेलामा उसले गर्लफ्रेन्डलाई भन्छ क्या, हे जहाँ पाएँ त्यही, जसको पाएँ त्यसको पेन ड्राइभ छिरिरहेछ, हेर भाइरस पस्यो. केटीले भन्छ अनि स्क्यान गरिदेऊ न त, केटाले स्क्यान होइन तँलाई त फर्मेट गर्ने बेला भइसकेछ. अब अर्को हुन्छ अलिकति अर्को प्रोफेसन, टिचर. टिचर डेट जाँदा कस्तो हुन्छ, वेन टिचर गोज टु डेट है, डेट गएपछि चाहिँ उसको साथीहरूले सोध्छ होला अनि आज डेट गएछ त होइन, अँ यार जान त गएँ, अनि कस्तो लाग्यो त भन्छ होइन, अँ करिकुलम त ठिकै हो, सिलेबस चाहिँ खासै मन परेन, त्यही भएर लेसन प्लान गरिएन अरे. अब मेकानिक्स हुन्छ क्या अर्को, उसले त सर्भिसिङ गरिहाल्छ. अब आर्मी हेरौँ बन्दुक उठाइहाल्छ, पुलिसले लौरो होइन, हरेक प्रोफेसन क्या, जता गयो होइन, जता गयो. अब के अरे आफ्नो आफ्नो प्रोफेसनमा आफ्नो आफ्नो ब्युटी. अर्को हुन्छ क्या अकाउन्टेन्ट, अकाउन्टको स्टुडेन्ट को छ यहाँ है. अब मैले पनि पहिला स्कुलमा त पढाए हो, वाट कम्स इन डेबिट वाट गोज आउट क्रेडिट होइन, वाट कम्स इन डेबिट वाट गोज आउट क्रेडिट. अब त्यही हो क्या, उसको दिमागै त्यही हुन्छ क्या. अब अनि डेट गयो त, डेट जाँदाखेरि के भयो त भन्छ होइन, अब उसले सोध्छ क्या, वाट कम्स इन डेबिट भनेपछि वाट गोज आउट क्रेडिट. अब मैले उसलाई एक प्लेट मोमो खुवाएँ, एक प्लेट मोमो भनेको त्यो मेरो गयो, त्यसमा के गर्न पाएँ मैले, उसको हात समाउन पाएँ. वाट गोज आउट
क्रेडिट व्हाट कम्स इन डेबिट भनेपछि उसलाई मैले पिज्जा खुवायो भने के हुन्छ होला झन् केएफसी नै लग्यो भने त व्हाट गोज आउट व्हाट कम्स इन डेबिट व्हाट गोज आउट क्रेडिट उसको दिमागमा त्यस्तै कुराहरू खेलिरहेको हुन्छ अब विभिन्न अकुपेसनका मान्छेहरूलाई मैले एउटा फनको रूपमा मात्र लिएको हो होइन सबैको आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ एभ्री जब सबै अकुपेसनहरू सबै प्रोफेसनहरू चाहिँ कुनै सानो कुनै ठुलो हुँदैन अब कसैको व्यक्तिगत जीवनमा अलिकति पनि आँच आएमा अब सरी भन्नुपर्छ किनभने जेल गइन्छ सो यति भन्दै म चाहिँ यहाँबाट बिदा माग्नुपर्ने हुन्छ सो थ्याङ्क यू